चतुर्थी तिथिमा स्वामी भगवान गणेश नै मानिन्छ। सर्वप्रिय तिथि चतुर्थीको रूपमा लिइएको हुन्छ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग एमालेमा अल्पकालीन युद्धविरामको सङ्केत, जसपा आधिकारिकता उपेन्द्र यादव पक्षलाई, फेरि बढ्यो सङ्क्रमण, सुरेश वाग्ले क्यान्सर सेन्टर निर्माण सम्पन्न र ओलम्पिकमा नेपालका एलेक्सको प्रतिस्पर्धा आज लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा एमालेमा अल्पकालीन युद्धविरामको सङ्केत शीर्षकमा समाचार छापिएको छ। नेकपा एमाले भित्र तत्कालका लागि युद्धविरामको सङ्केत देखिएको छ। लामो समय आन्तरिक विवादमा मल्लिएपछि माधव नेपाल पक्षले पार्टी एकताका लागि अधिकतम प्रयास गर्ने र एकता विरोधी अभिव्यक्ति नदिने निर्णय गरेसँगै अल्पकालीन युद्धविरामको सङ्केत देखिएको हो। नेपाल पक्षको आइतबार र सोमबार काठमाडौँको बुद्धनगरमा बसेको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि भइरहेको प्रयास सकारात्मक रहेको ठहर गर्दै सम्मानजनक एकताका लागि थप प्रयास गर्ने निर्णय गरेको छ। बैठकमा नेताहरूले एकताका लागि भइरहेका विभिन्न प्रयास बिथोलिने गरी अभिव्यक्ति नदिन पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाललाई आग्रह गरेका थिए। बैठकमा यथाशक्य पार्टीको विवाद निरूपण गर्ने बारे सबैको एकमत छ। यसै साताभित्र यो विषय टुङ्गो लगाएर जानुपर्छ भन्ने हाम्रो धारणा रह्यो। यसै साताभित्र पार्टीको विवाद निरूपण हुन्छ, पार्टीको सचिव समेत रहेका भीम आचार्यले भने। उनका अनुसार दुवैतर्फबाट एकता विरोधी गतिविधि नगर्न आग्रह गरिएको छ। ओली पक्षबाट भातृ सङ्गठनका नाममा भइरहेका अराजक गतिविधि बन्द गराउन पनि बैठकले आग्रह गरेको छ। युथ फोर्स, पिपल्स भोलिन्टियर्स, अखिल फोर्स जस्ता दस्ता बनाएर गरिने गाली गलौज बन्द गर्न बैठकले आग्रह गरेको हो समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी नागरिकले प्रथम पृष्ठमै जसपा आधिकारिकता उपेन्द्र यादव पक्षलाई शीर्षकमा समाचार छापेको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको छ। जसपाको आधिकारिकता विवादको सुनवाईका क्रममा सोमबार भएको हेड काउन्ट शनाखतपछि आयोगले 5 सदस्यीय इजलासले यादवलाई आधिकारिकता दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, निर्वाचन आयुक्तहरू ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराको इजलासले जसपा आधिकारिकताको फैसला गरेको हो। हेड काउन्ट गर्दा यादवका पक्षमा बहुमत देखिएको थियो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार आयोगले अर्का अध्यक्ष महन्त ठाकुर पक्षलाई
दल दर्ताको अवसर दिएको छ। इजलास समक्ष पेश हुन आएका शनाखत कागजमा केन्द्रीय कार्यकारिणी समितिका सबै 51 जना सदस्य उपस्थित भई माग दावीकर्ता उपेन्द्र यादवको पक्षमा 34 जनाले, लिखित जवाफ प्रस्तुतकर्ता महन्त ठाकुरको पक्षमा 16 जना र 1 जना सदस्य तटस्थ बसेको देखियो। आएको आदेशमा भनिएको छ, लोकतान्त्रिक शासन व्यवस्थामा बहुमतको निर्णयलाई सर्वोपरि मान्नुपर्ने र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44(6) आयोगमा दावी पेश गर्नुअघि त्यो दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूमध्ये जुन पक्षसँग पदाधिकारी वा सदस्यको बहुमत छ त्यस्तो पक्षलाई विवाद सुरु हुनु अघिको दलको मान्यता दिई दर्ता गर्ने र अर्को पक्षलाई छुट्टै राजनीतिक दलको मान्यता दिई दर्ता गर्ने कानुनी व्यवस्था रहेकाले जसपाका बहुमत सदस्य यादव पक्षमा रहेकाले उक्त पक्षले दलको मान्यता पाउने र अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा दर्ता गर्न आएमा छुट्टै राजनीतिक दलको मान्यता दिई दर्ता गरिने ठहर छ, नागरिकले छापेको छ। यसैभित्र नयाँ पार्टी खोल्ने ठाकुरको तयारी शीर्षकमा अर्को समाचार राखिएको छ। जसपाको आधिकारिकता नपाएपछि महन्त ठाकुर राजेन्द्र महतो पक्षले नयाँ पार्टी खोल्ने भएको छ। ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले निर्वाचन आयोगको फैसलापछि नयाँ पार्टी खोल्ने तयारीमा आफूहरू लागेको बताए। नयाँ पार्टीको नाम, चुनाव चिन्ह, झण्डा लगायत विषयमा केही दिनभित्रै छलफल गरी टुङ्गो लगाउने जानकारी उनले दिए। राजनीति गरेपछि पार्टी विहीन भन्ने हुँदैन, त्यसैले नयाँ पार्टी खोल्छौँ उनले भने। ठाकुर पक्षका अर्का नेता सुरेन्द्र झाले निर्वाचन आयोगले नयाँ पार्टी खोल्न अवसर दिएको बताउँदै भने, अब हामी नयाँ पार्टी खोल्छौँ, नागरिक दैनिकले प्रथम पृष्ठमा छापेको छ। आजको अन्नपूर्ण पोस्टले रविन्द्र मिश्रको प्रस्ताव संघीयता खारेजी धर्मनिरपेक्षताबारे जनमत संग्रह शीर्षकमा समाचार छापेको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले संघीयता खारेज र जनमत संग्रह गर्नुपर्ने प्रस्ताव राखेका छन्। पार्टीको आन्तरिक छलफल र बहसका लागि भन्दै मार्ग परिवर्तन विचारभन्दा माथि देश शीर्षकको अवधारणा पत्र मार्फत स्थानीय निकायलाई पुनः संरचना, संघीयता खारेज र धर्मनिरपेक्षता बारे जनमत संग्रहमा जानुपर्ने धारणा अगाडि सारेका छन्। सार्वजनिक भएको उक्त प्रस्तावमा उनले संघीयता देशमा थप भ्रष्टाचार र आर्थिक भारको स्रोत, नेपालको अखण्डताको लागि घातक भएको उल्लेख गरेका छन्। नेपालमा शिशु अवस्थामै रहेको संघीयता यो देशले राजनीतिक, आर्थिक र भूराजनैतिक कुनै पनि दृष्टिकोणबाट धान्न सक्दैन भन्ने विज्ञ तथा आम सर्वसाधारणको कमी छैन, मिश्रले भनेका छन्। संविधान निर्माण हुनु अघि संहिताको पक्षमा देखिएका कैयौं नेता तथा सर्वसाधारणहरू समेत संहिताले सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँसम्म पुर्याएको, अनावश्यक रूपमा जनप्रतिनिधि तथा कर्मचारीको संख्या बढाएको, शासकीय दृष्टिकोणबाट झन भाँड भैलो फैलाएको, संहिताको आर्थिक बोझ अर्थतन्त्रले धान्न नसक्ने देखिँदै गएको र दीर्घकालमा यसले देशको अखण्डतामाथि समेत प्रश्न सृजना गर्ने सम्भावना बढेको भन्दै आलोचना गर्न थालेका छन्। मिश्रले धर्मनिरपेक्षताको एजेन्डा 62-63 को जनआन्दोलन र मधेस आन्दोलनमा नउठेको स्मरण गरेका छन्। उनले पछिल्ला वर्षहरूमा धर्मनिरपेक्षता यो देशको धर्म र संस्कृति मास्नका लागि जस्केलाबाट घुसाइएको हो भन्ने धारणा प्रबल बन्दै गएको बताएका छन्। धर्म र संस्कृति देशको पहिचान, स्वाभिमान र स्वाधीनतासँग पनि जोडिएकाले यसलाई केवल सैद्धान्तिक आँखाबाट हेरेर हल्कासँग लिन नमिल्ने मिश्रको तर्क छ, अन्नपूर्ण पोस्टले छापेको छ। नागरिक दैनिकले प्रथम पृष्ठमा फेरि बढ्यो संक्रमण शीर्षकमा समाचार छापेको छ। गत 24 घण्टामा कोरोना संक्रमण दर अघिल्लो दिनको तुलनामा बढेको छ। आइतबार संक्रमण दर 70% रहेकोमा सोमबार बढेर 19.8% पुगेको छ। गत 24 घण्टामा परीक्षण भएका 17,272 नमुनामध्ये 3,421 जनामा कोरोना पुष्टि भएको छ। यो अघिल्लो दिनको तुलनामा झण्डै 1200ले बढी हो। आइतबार 2,237 जनामा संक्रमण पुष्टि भएको थियो। सोमबार पुष्टि भएका समेत गरी नेपालमा संक्रमितको कुल संख्या
7,38,918 पुगेको छ। तीमध्ये दोस्रो लहर अवधिमा 4,73,345 जनामा संक्रमण पुष्टि भएको छ। कान्तिपुर दैनिकले सातै प्रदेशमा अक्सिजन मौज्यात राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन शीर्षकमा समाचार छापिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशमा अक्सिजन सिलिन्डर मौज्यात राख्न निर्देशन दिएको छ। प्रदेशहरूका सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयलाई कोरोनाको सम्भावित चुनौतीलाई सामना गर्न तयारी अवस्थामा रहन उक्त निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले कोभिडको अर्को लहर आउन सक्ने भन्दै प्रदेशहरूका सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयलाई कम्तीमा 1000वटा अक्सिजन सिलिन्डर मौज्यात राख्न निर्देशन दिएको बताएका छन्। मन्त्रालयले मौजुदा सिलिन्डरहरू पनि खाली नराख्न आग्रह गर्दै अक्सिजन प्लान्ट, अक्सिजन ट्याङ्क तथा अक्सिजन कन्सन्ट्रेटरहरू चालु र चुस्त अवस्थामा राख्न समेत आदेश दिएको छ। त्यस्तै गरी अर्को समाचार अन्नपूर्ण पोस्टले छापेको छ। बालबालिकालाई लगाउन मिल्ने खोप ल्याउने तयारी असोज 15 गतेदेखि तेस्रो लहर आउन सक्ने शीर्षकमा सरकारले आउँदो असोज मसान्तभित्र थप 1,05,00,000 खोप ल्याउने भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको सोमबार बसेको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले आउँदो असोज मसान्तसम्म थप 1,05,48,000 खोप ल्याउने सरकारको तयारी रहेको जानकारी दिए। उनका अनुसार सरकारले आफै खरिद गरी ल्याउने प्रक्रियामा रहेको, विभिन्न मुलुकहरूले अनुदानमा दिएको र कोभ्याक्स कार्यक्रम मार्फत उक्त परिणामको खोप ल्याउन लागि हो। सरकारले चीनसँग खरिद गरेर 60 लाख भेरोसेल खोप आउँदो भदौ मसान्तसम्म र भारतबाट खरिद गरिएको कोभिसिल्ड खोपको 10 लाख मात्रा भदौको पहिलो साता नेपाल आइपुग्ने तालिका रहेको बताएका छन्। मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले आज कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गरेका प्रयासहरूको संक्षिप्त विवरण तथा आगामी कार्य दिशा प्रस्तुत गर्दै आउँदो असोजदेखि चैतसम्म नेपालमा थप 3,23,00,000 मात्रा खोप आउने जानकारी दिनुभएको छ। सरकारले कुल जनसङ्ख्याको 72% अर्थात् पहिलो प्राथमिकतामा रहेका 2,15,00,000 र पछिल्लो समय 12 वर्षदेखि 18 वर्ष उमेर समूहका 49 लाख गरी 2,65,00,000मा खोप लगाउने लक्ष्य लिएको छ। महाशाखा प्रमुख डाक्टर लोहनीले 12 वर्षमाथि उमेर समूहका बालबालिकालाई समेत लगाउन मिल्ने खोप प्राप्त गर्ने प्रक्रिया अगाडि बढेको जानकारी दिनुभएको छ। उहाँका अनुसार बालबालिकाका लागि सरकारले करिब 60 लाख फाइजर खोप ल्याउने तयारी गरेको छ। अहिलेसम्म खोपको मात्रा 15.8% अर्थात् 34,05,154 र दोस्रो मात्रा 6.6% अर्थात् 14,30,416 जनाले खोप लगाइसकेको मन्त्रालयले जनाएको छ। त्यस्तै गरी मन्त्रालयले नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले आउँदो असोज 15 गतेदेखि संक्रमणको तेस्रो लहर आउने प्रक्षेपण रहेको बताउनु भएको छ। उहाँले अहिलेको निषेधाज्ञा खुकुलो र जनस्वास्थ्य मापदण्डलाई प्रभावकारी रूपमा लागू नगरिएकाले आउँदो असोज 15 गतेदेखि संक्रमणको तेस्रो लहर आउने बताउनु भएको छ। तेस्रो लहर संक्रामक र बालबालिकालाई बढी असर गर्ने उहाँको भनाइ छ। उहाँका अनुसार आगामी 5 महिनामा 1,93,856 नयाँ संक्रमित थपिने अनुमान गरिएको छ। यसअघि मन्त्रालयले संक्रमणको तेस्रो लहर आउने भन्दै सचेत रहन निर्देशन समेत दिइसकेको छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np.
Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री आजको अन्नपूर्ण पोस्टले मन्त्री परिषद बैठक सत्य निरूपण र बेपत्ता आयोगमा 79 अस्थायी दरबन्दी सिर्जना शीर्षकमा समाचार छापिएको छ। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 79 अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयका लागि 35 जना र प्रादेशिक मुकाम कार्यालयको लागि 21 जना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि 23 जना राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कर्मचारीको अस्थायी दरबन्दी आयोगको म्याद समाप्त भए स्वतः खारेज हुने गरी चालु आर्थिक वर्ष 2078-79 का लागि स्वीकृत गर्ने निर्णय गरेको हो। बैठकले कोरोना भाइरसको जोखिमको दोस्रो लहर नियन्त्रणका लागि विभिन्न जिल्लाका प्रमुख जिल्लाधिकारीले जारी गरेको निषेध आदेश लागू हुनुभन्दा अघि वा आदेशको अवधिभित्र सम्झौता भएका तर काम सम्पन्न हुन नसकेका चालु अवस्था तथा खरिद सम्झौता म्याद सम्बन्धी आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाता 6 महिना थप गर्ने निर्णय गरेको छ, समाचारमा उल्लेख छ। त्यस्तै गरी अर्को समाचार नागरिक दैनिकले दोस्रो पटकको पुनर्स्थापनापछि संसदीय समितिहरू सक्रिय शीर्षकमा समाचार छापेको छ। प्रतिनिधि सभा पहिलो पटकको पुनर्स्थापनामा खासै उत्साह नदेखाएका संसदीय समितिहरू दोस्रो पटकको संसद पुनर्स्थापनापछि भने निकै सक्रिय देखिएका छन्। पहिलो पटक पुनर्स्थापना हुँदा प्रतिनिधि सभाका मात्र नभई राष्ट्रिय सभाका समिति पनि निष्क्रिय थिए, तर दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिहरू सक्रिय भएका छन्। प्रधानमन्त्री केपी ओलीसँग मात्र नभई मन्त्रीहरूसँग पनि संसदीय समितिहरू डराएका कारण यस्तो अवस्था आएको कतिपयको बुझाइरहेको छ। संसदीय समितिका एक सभापतिले भने सरकारले समितिमा सहयोग नै नगर्दा यो समस्या आएको हो। प्रधानमन्त्री र मन्त्रीलाई बोलाउँदा समितिमा नआएपछि समितिले कसरी निर्देशन दिने समस्या परिरहेको थियो। ती सभापतिले गुनासो गरे। अहिले सरकार फेरिएको छ। नयाँ सरकारको कामबारे समितिले नयाँ रूपमा जान्न खोज्ने नै भयो, त्यसैले बैठक बस्ने जाँगर पनि चलेको छ, उनले भने, समाचारमा उल्लेख छ। त्यस्तै गरी मधेसी दलमा फुटसँगै फाट्यो। मधेसी मन शीर्षकमा मधेसी शक्तिमा जुट फुटको राजनीति शीर्षकमा समाचार छापिएको छ। मधेससँग घनिष्ठ नाता सम्बन्ध भन्न रुचाउने दलहरू सत्तासँगको सङ्घर्षकालमा ऐक्यबद्ध हुने, तर सत्ताको समय पर्नासाथ विभाजित हुने राजनीति पुरानै हो। सङ्गठित भएको 1 वर्षमै जनता समाजवादी पार्टी जसपा अग्रगामी सत्ता र प्रतिगामी सत्तालाई सरकारमा अड्याउन विभाजित भएका छन्, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को समाचार बेखर्चीको क्वारेन्टिन खर्च सरकारले दिने शीर्षकमा छापिएको छ। सरकारले विदेशबाट बेखर्ची भएर स्वदेश फर्केका नागरिकको क्वारेन्टिन खर्च बेहोर्ने भएको छ। मन्त्री परिषद सोमबारको बैठकले डिपोर्टेसन सेन्टर मार्फत फिर्ता तथा जेलमुक्त भएकाको स्वदेश फर्केर क्वारेन्टाइन बस्दाको खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। त्यसका लागि आवश्यक प्रबन्ध श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र अर्थ मन्त्रालयले रकम निकासा गर्ने निर्णय गरेको छ। त्यसका लागि सरकारले उपयुक्त स्थानमा क्वारेन्टिन सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको छ, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को समाचार कक्षा 12 को परीक्षा तयारीमा विद्यालय शीर्षकमा समाचार राखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि पूर्ण रूपमा विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्ने निर्देशन दिएसँगै विद्यालयहरूले परीक्षाको तयारी गर्न थालेका छन्।
वैशाखमा हुनुपर्ने परीक्षाको कोर्स फागुन चैतमै सकिएको थियो। कोरोना उच्च जोखिमका कारण सरेको परीक्षा 4 महिनापछि साउन 31 गतेदेखि सञ्चालन हुने तय भएको छ, समाचारमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार महेश बस्नेत विक्षिप्त मानसिकताका उदाहरण हो शीर्षकमा राखिएको छ। लेखक तथा नागरिक अभियन्ता खगेन्द्र सङ्ग्रौलाले एमालेका युवा नेता महेश बस्नेतले दिएको धम्कीबाट आफू विचलित नभएको बताएका छन्। सोमबार उनले महेश बस्नेतहरूले अभिव्यक्ति सत्ताबाट बाहिरिँदाको विक्षिप्त अवस्थाको आक्रोश मात्र भएको तर्क गरेका छन्। त्यस्तै गरी अर्को समाचार भारतमा रहेका नेपालीलाई कोभिड खोप दिइने शीर्षकमा छापिएको छ। नेपाली नागरिकले पनि परिचय पत्रको आधारमा भारतमा कोरोना भाइरस विरुद्धको खोप पाउने भएका छन्। भारतको केन्द्र सरकारको निर्देशनमा सबै राज्य सरकारले जिल्लाका सरकारी अस्पतालमा अधिकारीलाई नेपाली नागरिकलाई पनि कोरोना भाइरस विरुद्धको खोप प्रदान गर्न निर्देशन दिएको हो। नेपाली नागरिकता वा अन्य आधिकारिक परिचय पत्र देखाएर अब नेपाली नागरिकले त्यहाँका खोप केन्द्रमा खोप लिन पाउने भनी रक्सौल स्थित एक स्वास्थ्य अधिकारीले बताए, समाचारमा उल्लेख गरिएको छ। अर्को समाचार सुरेश वागले क्यान्सर सेन्टर निर्माण सम्पन्न शीर्षकमा छापिएको छ। तेजिङ अस्पतालमा करिब 18 वर्षको अवधिमा निर्माण कार्य पूरा भएको सुरेश वागले क्यान्सर केन्द्र भवनको निर्माण करिब सकिएको छ, तर कोरोना संक्रमणको कारण न भवनको औपचारिक उद्घाटन हुन सकेको छ न त समयमै सेवा सुरु हुन सकेको छ। भवनको निर्माण कार्य वैशाखमै सकिए पनि भवनमा कोरोना संक्रमित राखिँदा क्यान्सर सेवा सुरु हुन सकेको छैन, समाचारमा उल्लेख गरिएको छ। अब खेल समाचार। जापानमा जारी टोकियो ओलम्पिकमा आज नेपालका एक खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। ओलम्पिक अन्तर्गत आज नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाहले प्रतिस्पर्धा गर्नेछन्। एलेक्सले पुरुषको 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। उनको खेल नेपाली समयअनुसार दिउँसो 3:45 हुनेछ। त्यस्तै विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिक जापानमा जारी रहेको छ। राजधानी टोकियोमा जारी ओलम्पिकमा सोमबारसम्म कुल 50 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा 23 राष्ट्रले स्वर्ण जितेका छन्। टोकियो ओलम्पिकको दोस्रो दिन पदक तालिकामा आयोजक जापानले अग्रता बनाएको छ। जापान चीनलाई उछिन्दै पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जापानले 8 स्वर्ण सहित कुल 13 पदक जितेको छ। आइतबारसम्म शीर्ष स्थानमा रहेको चीन तेस्रो स्थानमा झरेको छ। चीनले 6 स्वर्ण सहित कुल 18 पदक जितेको छ। त्यस्तै दोस्रो स्थानमा उक्लिएको अमेरिकाले 7 स्वर्ण सहित कुल 14 पदक जितेको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकले दबावमा देउवा शीर्षकमा सम्पादकीय छापेको छ। मुलुकको संसदीय राजनीतिमा देउवालाई विकृतिको कारकका रूपमा सबैले चिन्ने गरेका छन्, तैपनि यसपटक उनले आफूलाई सुधार गर्ने मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिप्रति उत्पन्न हुन लागेका वितृष्णा रोक्न पहल गर्लान् कि भन्ने आशा छ, सम्पादकीयमा लेखिएको छ। त्यसै गरी संवैधानिक नैतिकता र धर्मनिरपेक्ष शीर्षकमा डाक्टर लक्ष्मीप्रसाद खतिवड़ाको लेख छापिएको छ। 18 ठाउँमा धर्म रक्षा, 10 ठाउँमा संस्कृति र 11वटा बुँदामा परम्पराको रक्षाको कुरा छ, तर एउटै धर्मनिरपेक्ष शब्दले त्यसलाई खारेज गरेको छ, लेखमा भनिएको छ। अब आजको सुविचार। व्यक्तिको पतन र मुक्तिको कारण संसार होइन, उसको काम हो, हितोपदेश। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे युगान्तर लिएर आउने नै छौँ। अहिलेलाई प्रज्वल साके बिदा हुन्छु। यसपछि CIN-को प्रसारण साझा खबर सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।